एसियाली विकास ब्याङ्कले भूकम्प पछिको पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनामा प्रगति गरेको पाइएको छ। उक्त ब्याङ्कले नेपालमा सञ्चालन गरेका विकास निर्माणका परियोजना तिनको वर्तमान अवस्था र समयमै तिनलाई प्रयोग गर्न दाता सरकार तथा कार्यान्वयनको कर्ताको निकाय बीच बिहिबार काठमाडौँमा भएको त्रिपक्षीय समीक्षा बैठकमा यस्तो जानकारी दिएको हो। बैठकले लगानी गरेका 31 परियोजनामध्ये पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनाले लक्ष्य अनुसार गति लिएका तथा अघिल्लो वर्षको साउन 15 गतिको तुलनामा 20-76 साउन 15 गतिसम्ममा समग्र सबै 31 परियोजनाको गति सन्तोषजनक रहेको जनाइएको छ। पछिल्ला वर्षमा ब्याङ्कले नेपाललाई अधिक ऋण उपलब्ध गराएको चर्चा गर्दै सन् 2018 ऋण रकम 59.20 करोड अमेरिकी डलर पुगेको जानकारी गराइएको छ। अर्थ मन्त्रालयका सहसचिव श्री कृष्ण नेपालले निर्धारित समयमा परियोजना गर्नेतर्फ सम्बद्ध गर्दै सबै पक्षका इमान्दारीका साथ लाग्नुपर्नेमा जोड दिँदै सरकारी स्तरमा हुनुपर्ने काम र सहजकर्ताको भूमिकाबाट आफूहरू नचुक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।